एक नेता एक विचार सफल कि असफल माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक मुमाराम खनालसँग। ल खनालजी, अब यस अगाडि राजनीतिक दलहरूले गरेको महाधिवेशनमा विचारको कुरै गरेनन्। कम्तीमा माओवादी केन्द्रले चाहिँ विचारको संश्लेषण गर्छौँ, हामी आत्मसमीक्षा गर्छौँ, हाम्रा गल्ती कमी कमजोरी भन्छौँ जनतालाई सम्म त भनेको छ नि त, होइन? यसलाई चाहिँ सकारात्मक ढङ्गबाट लिने कि के? अब शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र सामाजिक सुरक्षा, होइन? त्यसको सामाजिक सुरक्षा अन्तर्गत पनि बासको कुरा होला, होइन? मान्छेहरूका आधारभूत कुराहरू चाहिँ आवश्यकताका कुराहरू होलान्। ती चिजहरूलाई चाहिँ मात्रै यदि उनीहरूले चाहिँ राम्रोसँग नेपालको सन्दर्भमा यो चाहिँ क्रोनी क्यापिटलिजमलाई छोड्ने कम्युनिस्टहरूले र वामपन्थीहरूले चाहिँ कमसेकम चाहिँ काङ्ग्रेसलाई चाहिँ नव उदारवादी चाहिँ अर्थनीतिबाट अलिकति चाहिँ सामाजिक चाहिँ सुरक्षाको नीति, सामाजिक न्यायको नीतिमा तान्न सके भने नेपालको सन्दर्भमा त्यही समाजवादको लागि आधार तयार हुन्थ्यो, होइन? तर त्यहाँ त केही पनि छैन। हेर्नुहोस्, त्यहाँ उहाँहरू त त्यति गर्ने क्षमता आर्जन गर्ने गरी आउँछ माओवादी यो महाधिवेशनबाट? आउँदैन, त्यही आउँदैन भन्दैछु म। आएको भए त ती कुराहरू लुकाउनु पर्छ आफ्नै पार्टीलाई। पहिलो कुरा त हेर्नुहोस्, आफ्नै पार्टीलाई कुरो चाहिँ घगडान खालको गर्छ माओवादीले यो महाधिवेशनमा, काम चाहिँ केही हुँदैन, केही पनि हुँदैन भन्ने तपाईँलाई शङ्का छ? त्यो चाहिँ शङ्का मात्रै होइन, म त प्रष्ट छु। तर त्यसो नगर्दा त अहिले हेर्नु त राजनीतिक अस्तित्वको सङ्कट छैन। यसका विरोधाभासहरू मैले कहाँनिरबाट तपाईँले यो हुन्न भन्ने हेर्नुहोस् भने त्यतातिर जानका लागि बाटो नै अर्को हुन्छ। जस्तै भन्नुहोस् न, अहिले उहाँहरूले के गर्दै हुनुहुन्छ? पहिला राष्ट्रिय सम्मेलन भन्नुभयो, यत्रो धेरै चाहिँ जुन प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरू सबै राष्ट्रिय सम्मेलन भनेर आएका छन्। 1600 भन्दा बढी केन्द्रीय समितिलाई हिजो मात्र, आज बिहान आधा घन्टामा महाधिवेशन हो कि यसलाई महाधिवेशन भन्दिने भनेर प्रचण्डले भन्ने बित्तिकै सक्यो के? त्यस्तो पार्टी हुन्छ जो चाहिँ पार्टीको महाधिवेशन र राष्ट्रिय सम्मेलनको बिचमा के अन्तर हुन्छ भन्ने समेत एकजना नेताले भन्यो भने सबै कुराहरू होइन। उहाँले महाधिवेशन जस्तै गरी राष्ट्रिय सम्मेलन गर्दै आउनु भएर महाधिवेशनमा के हुन्छ भन्नुहुन्छ भने हामीले एकता महाधिवेशन गर्दा, अहिले मात्रै छोडिदिनुहोस्, 48 सालमा महाधिवेशन गर्दा 6 महिना अगाडि सम्पूर्ण दस्तावेजहरू चाहिँ लेखेर 6 महिना अगाडि हामी चाहिँ गाउँ कमिटीबाट चाहिँ बहस गर्न सुरु गरेका थियौँ। महाधिवेशन भन्न बित्तिकै त तपाईँ त्यसले लिने नीतिहरूमा त त्यो त पार्टी सदस्य समेत, समर्थक समेत, त्यसका चाहिँ वेल विसर समेतले चाहिँ तपाईँ छलफल र चाहिँ बहसमा भाग लिन पाउनुपर्छ। हिजोको कुरो भयो नि, नेकपा एमाले त्यही गर्यो, काङ्ग्रेसले त्यही गर्यो। अहिलेभन्दा कडा पार्टी थियो त्यो बेला, अहिलेभन्दा पनि छोडिहाल्यो नि अहिलेको महाधिवेशन। अब डेमोक्रेटिक तपाईँ चाहिँ भन्नुहुन्छ, हामी चाहिँ एकदमै लोकतान्त्रिक प्रक्रियामा प्रवेश गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, लोकतन्त्रलाई अझ स्ट्रेन्थन गर्छौँ भन्नुहुन्छ। अझ लोकतन्त्रलाई चाहिँ तपाईँले हिजो रिप्रेजेन्टेटिभ चाहिँ डेमोक्रेसीलाई, होइन, एउटा प्रतिनिधिमूलक लोकतन्त्र चाहिँ ठिक भएन 46 सालको भनेर अब सहभागितामूलक लोकतन्त्रमा हामी प्रवेश गऱ्यौँ भन्नुहुन्छ। तर चाहिँ कार्यकर्ताहरू भेडा बनाउनु भएको छ। यहाँ ल्याएर के भन्नुभयो तपाईँले? दस्तावेज दिनुभएकै छैन कसैलाई पनि, अझ नेताहरूलाई पनि हामीले दिन्नौँ भनेर भाषण गर्नुहुन्छ। अनि त्यस्तो लोकतान्त्रिक नेता हुन्छ? होइन, दस्तावेज त उहाँले जे लेख्नुभयो त्यहाँ दिइन्छ। दस्तावेज माधव नेपाललाई दिइन भन्दै हुनुहुन्छ। माधव नेपाललाई हाम्रा नेताहरूलाई पनि दिएको छैन। उहाँले त त्यो लुकाएर, दस्तावेज लुकाउने कुरा हो कि एउटा पार्टीका दस्तावेजहरू सम्पूर्ण जनताले पढ्न पाउने हो? के लेखेका छन् त्यहाँ? कुरो चाहिँ के हो यो दस्तावेजको कुरो, होइन? कम्तीमा विचारको संश्लेषण गर्छु त यो विचार फैल्याउने हो कि त्यो लुकाएर बाक्सामा चाबी ल्याएर राख्ने हो भने? महाधिवेशन आउँदा त प्रचण्डका विचार यस्ता रहेछन् भनेर आम रूपमा मान्छेहरूले चाहिँ त्यसको आलोचना गर्ने, त्यसलाई सुझाव दिने पाउनुपर्ने हो त। महाधिवेशन त आजबाट नै आयो, होइन? माओवादीको महाधिवेशन त आजबाट नै आयो, होइन? धेरैले त आज बिहान 8 बजे थाहा होइन। ती मसौदाहरू तपाईँले चाहिँ यसभन्दा अगाडि कम्युनिस्ट पार्टीहरू चौथो महाधिवेशन त्यति बेलाको माले जस्ताले पार्टीहरूले पनि त्यति कडाइमा पनि मसौदा दस्तावेज पहिल्यै चाहिँ छलफलमा आउँथे। त्यही त होइन, अहिलेको तरिका भनेको त न नेकपा एमाले गर्यो, होइन, न नेपाली काङ्ग्रेसले गर्यो। नीतिको बारेमा चाहिँ भन्दा चाहिँ लोकतान्त्रिक भन्ने, होइन? बरु नेपाली कङ्ग्रेसको चाहिँ के थियो भने उसले आफै पहिल्यै भन्यो, जसको चाहिँ नेतृत्व आउँछ त्यसैले नीति बनाउँछ भन्यो। उसले कमसेकम एउटा विधि तय गरिदियो र अनि त्यसपछि निर्वाचनमा चाहिँ निर्वाध रूपमै गयो। झन्डै 4-5 महिनादेखि उसको चाहिँ तलदेखि निर्वाचन चलिरहेको थियो। तर माओवादीको त कस्तो भने यहाँ आएर अनि चाहिँ सबै चाहिँ राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि आएको भनेको छ, अनि एकछिनपछि महाधिवेशन भयो हाम्रो भन्छ, होइन? भनेपछि त तपाईँले जुन चाहिँ सोभरेन्टी हो चाहिँ कार्यकर्ताहरूको, नेताहरूको, त्यो सोभरेन्टी एउटा नेताले सम्पूर्ण चाहिँ त्यो सिज गरेको छ, त्यो चाहिँ कब्जा गरेको छ के?
अनि यो पार्टी कसरी चाहिँ त्यही लोकतान्त्रिक हुन्छ, कसरी त्यही यही होला उनीहरूले नि त, भनेको नयाँ त्यो जनवादी केन्द्रीयता भनेको यही उनीहरूको जनवादी केन्द्रीयता पनि भएन क्या त्यो त, जनवाद यही पछि होला नि केन्द्रीयता त हुन्थ्यो भने। उहाँले जे गर्नुभयो त्यही सही अथवा उहाँले जे गर्नुभयो त्यही जनवादी यस्तो केन्द्रीयता। यस्तो प्रकारको मैले चाहिँ के भन्न खोजेको भने माओवादी यस्तो अन्तर्विरोधमा बाँचेको पार्टी छ हैन। एउटा कुरा त उहाँहरूलाई धन्यवाद के दिनुपर्छ भने यो पनि एउटा एकदमै सकारात्मक कुरा के हो भने कमसेकम प्राविधिक रूपमा नेपालको संविधानले दल सम्बन्धी गरेको व्यवस्थालाई मिट गर्ने गरेर उसले महाधिवेशन गर्यो, त्यसमा धन्यवाद दिउँ हैन, नत्र त महाधिवेशनै नगरिकन बस्ने तर पार्टी अब प्रतिनिधिहरू आउँदा त महाधिवेशनको प्रतिनिधि आउँदा कति ठाउँमा निर्वाचन भएको छ, कति ठाउँमा सर्वसम्मत पनि एक खालको यो निर्वाचन गर्ने तरिका अथवा निर्वाचित हुने तरिका नै हो, यसलाई चाहिँ कसरी अलोकतान्त्रिक भन्न मिल्छ त भन्ने तर्क गर्छन् नि त माओवादीका नेताहरू। होइन त्यहाँ चाहिँ कहाँ निर्वाचन भयो भन्ने पनि थाहा छैन अहिलेसम्म, निर्वाचन भएको पनि थाहा छैन। बागमतीमा भयो होइन, त्यसै गरी उहाँहरूले चाहिँ के गर्नु भने मतदान पनि भएन, त्यो मतदान भएको होइन, मात्रै के हो भन्दाखेरि केही आकाङ्क्षीहरू देखा परे, त्यसमध्ये चाहिँ जहाँ जहाँ निर्वाचन गर्न सकिन्न त्यो टिको लाएर पनि त्यहाँ चाहिँ विग्रह हुन्छ भन्नेमा टिको नलाइकन स्थगित गरियो। निर्वाचनको एउटा विधि हो नि त भन्ने उहाँहरूको होइन, त्यसका लागि भित्र के हुन्छ भने हिजो हामी पनि कम्युनिस्ट पार्टीमा काम गरेको लामो समय माओवादीमै लाग्नु भने आन्दोलनमै लाग्नुभयो, त्यसैले त्यहाँ के हुन्छ भने केही मान्छेहरू माथिको कसको चाहिँ कसलाई छ भन्ने भएपछि एकजना मान्छेमाथि यति धेरै चाहिँ त्यो दबाब दिइन्छ कि त्यो दबाबलाई थेकेर कुनै पनि मान्छेहरू चाहिँ निर्वाचित हुन त्यसमा उम्मेदवार हुनै सक्दैन त्यहाँ कम्युनिस्ट पार्टीभित्र। आन्तरिक लोकतन्त्र पटक्कै छैन। यदि चाहिँ मानेन, त्यो पनि मानेन भने उसलाई सिद्ध्याउनका लागि सम्पूर्ण पार्टी एक ठाउँ आउँछ र त्यो पार्टी कसरी बनेको छ त पिरामिडको आकारमा भन्नुहुन्छ भने विरोधीहरू बाहिर निस्किँदै गएर बनाएको हुन्छ नि कम्युनिस्ट पार्टी त हेर्नुहोस् होइन। विरोधीहरू निस्किँदै विरोधी त सधैँ एक दुईवटा त निस्किन्छन्, उहाँले त मेन विरोधी निस्किने बित्तिकै विपक्ष निस्किने बित्तिकै त पार्टीबाट बाहिर गएको छ। त्यसैले त्यहाँ त त्यही प्रचण्डलाई समर्थन गर्ने मात्रै मान्छे छ नि त होइन। अब समर्थन गर्दिनँ भन्ने बित्तिकै त्यो त बाहिर जाने परिस्थिति बन्छ। त्यसैले त्यहाँभित्र बाँचेका मान्छेहरूको चाहिँ जुन उकुस मुकुस छ होइन। अब अहिले चाहिँ प्रचण्डले चाहिँ अलिकति विचारको चाहिँ अब मैले चाहिँ विकास गर्छु भन्न बित्तिकै अब त्यहाँ प्रचण्ड पद चाहिन्छ भनेर हिजो गाली गरेर गएकाहरू अब चाहिँ उनीहरूलाई के चाहिन्छ भने अब प्रचण्ड पद चाहिन्छ भनेर बढी दलाली गर्नुपर्छ। अनि प्रचण्ड चाहिँ यति धेरै प्रशंसा सुन्न चाहिँ मन पराउने मान्छे हो कि त्यो भन्न बित्तिकै त्यही मान्छे चाहिँ प्रिय हुन्छ होइन। भनेपछि त्यो पार्टी उहाँले चाहिँदैन यो प्रचण्ड पद भन्ने र अरूले चाहिन्छ भनेर जबरजस्ती स्थापित गरे त पनि गराउने खालको त्यो पनि वातावरण पनि तय हुने अवस्था छ। अनि त्यहाँ त्यो त उहाँले विभिन्न ढङ्गले होइन जहाँनिर चाहिँ दुवै पक्षलाई ल्याउनु आफूलाई जहाँनिर ल्याउनुपर्छ त्यसका लागि चाहिँ उहाँले दुईटै पोललाई चाहिँ प्रयोग गर्नुहुन्छ। तर तपाईँले अघि विरोधीहरू निस्किँदै गएर बनेको पिरामिड शैलीको पार्टी भन्दै गर्दा अहिले माओवादीको नेतृत्वले लिएको विचार नीति जे भए पनि जनताका निमित्त एकदमै उचित छ, त्यसको विरोध गर्ने भनेको जनताको विरोध गर्ने हो भन्ने कोणबाट गए भनेर बुझ्ने र बुझाउने काम हुन्छ नि त त्यहाँ होइन। त्यो त के हो भने एउटा पार्टीमा फलानुको नेतृत्वमा हामी चाहिँ मर्न पनि तयार छौँ, हामी चाहिँ उहाँ नै हो, उहाँ बाहेक कोही पनि छैन भन्छ कसैले भने त त्यो चाहिँ हो, त्यही हो सामन्तवाद भनेको। तर यहीँ के को चाहिँ पुँजीवाद र मार्क्सवाद। तर यहीँ प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले गरेको युद्ध र त्यसले स्थापित गरेका एजेन्डाहरू संविधान सभा, सङ्घीयता, धर्मनिरपेक्षता अथवा सहभागितामूलक लोकतन्त्रको तपाईँले अघि कुरा गर्नुभयो समावेशिता, यी मुद्दाहरू त माओवादीले उठाएका मुद्दाहरू हुन् र अरू दलहरू यही मुद्दामा आए, त्यसकारण हाम्रो नेतृत्व सही छ तर त्यसलाई राम्रोसँग हामीले उपलब्धिलाई खुल्ला ढङ्गबाट भन्न सकेनौँ भन्ने उनीहरूको बुझाइ छ। त्यो होइन, वास्तवमा चाहिँ माओवादी जनयुद्ध सुरु हुँदा त्यसले नयाँ जनवादी क्रान्तिको परिकल्पना गरेका थियो। अझ यहाँसम्म कि पहिलो मिटिङले त के हो भने नयाँ जनवादी क्रान्ति नहुँदै कुनै पनि क्रान्तिप्रति हामी गद्दारी गरेर यही संसदीय व्यवस्थामा गयौँ भने त्यो चाहिँ चुनमाङ बैठक यताको कुरा गरौँ न हैन। दोस्रो राष्ट्रिय सम्मेलनमा कुरा आएको थियो, चुनमाङ बैठकले जस्तै माओवादीले चाहिँ यी मुद्दाहरू उठाएको होइन, माओवादीले चाहिँ नयाँ जनवादी क्रान्तिको मुद्दा उठाएको हो। तर चुनमाङ बैठक तर बिस्तारै होइन, त्यो बिस्तारै कहाँ गयो माओवादी भने अब संसदीय व्यवस्थाभन्दा अन्त जान सकिँदैन होइन। किनकि अब मुख्य नेतृत्व तल मर्दासम्म मान्छेहरू मर्दासम्म उनीहरूलाई के लागेको थियो भने काहीँ न काहीँ कम्प्रोमाइज हुन्छ भन्ने। जब अब मुख्य नेतृत्व अब त्यो मेन नेतृत्वमा आयो कि होइन, जब आफू मर्ने चाहिँ स्थिति आयो नि अब त्यसपछि सम्झौता आए उनीहरू, त्यसपछि सम्झौता त्यही त हो नि, अरू के हो त।
तर उनीहरूको अहिले दाबी चाहिँ ल हेर्नुहोस् त अहिले जे भइरहेछ अहिले देशमा संहिताको कुरो होइन गणतन्त्रका कुरा यो हाम्रो एजेन्डा हो भन्नुहुन्छ नि त उहाँहरूको माओवादीले उठाएको एजेन्डा त हो नि यो त स्वीकार कम्युनिस्ट पार्टीको एजेन्डा के हो भन्नुहुन्छ नि होइन संहिता उहाँहरूले उठाएको मुद्दा होइन त्यो मधेसी पार्टीले उठाएको मुद्दा हो समावेशी र सहभागितामूलक लोकतन्त्रको कुरा माओवादीले उठाएको होइन त्यो चाहिँ गणतन्त्रको विषय आत्मनिर्णयको अधिकार त्यो पनि चाहिँ एउटा समाजवादी सत्ता अन्तर्गत के अरे कम्युनिस्टहरूको चाहिँ अधिनायकवादी सत्ता अन्तर्गत आत्मनिर्णयको अधिकारको कुरा त्यो उठाएको माओवादीले गणतन्त्रको विषय चाहिँ हो अनि गणतन्त्र चाहिँ नयाँ जनवादी गणतन्त्रको कुरा उठाएको उसले र कम्युनिस्ट पार्टीले होल कम्युनिस्ट पार्टीले सत्ता लिने कुरा उठाएको उसले संसदीय पार्टीहरूसँगको एकता त्यसपछि चाहिँ यी सबै कुराहरू पछिल्लो विकासक्रम हुन् के जब चाहिँ शक्ति सन्तुलन चाहिँ अर्कोतिर दिशातिर गयो। अहिले माओवादीको कुरो के छ भने हामीले उठाएका एजेन्डाहरू अहिले राष्ट्रमा स्थापित छन् तर हाम्रो नेतृत्व स्वीकार हुन सकेन जनताले पत्याएनन् कुरो कहाँनिर बिग्रियो भन्ने उनीहरूको बुझाइ छ। हामीले गरेका उपलब्धिलाई पनि ठुलो सरले भन्न सकेनौँ त्यसको अपनत्व लिन सकेनौँ भन्ने बुझाइ छ र यही बुझाइबाट निर्देशित भएर अहिलेको महाधिवेशनमा केही कुरो आउँछ। संसारमा लोकतन्त्रको कुरा माओवादीले उठाउँदैनन् कोही माओवादी पार्टीले लोकतन्त्रको कुरा उठाउँछ अहिले राष्ट्रिय लोकतन्त्र कुरा उठाएको भए त लोकतन्त्र त थियो त लोकतन्त्र त 52 साल अगाडि त लोकतन्त्र थियो त अनि लोकतन्त्रको कुरा उठाउँछ माओवादीले लोकतन्त्रलाई मास्ने कुरा उठाएको हो नि त अनि संसदीय व्यवस्थालाई मास्ने कुरा उठाउनेले अनि चाहिँ यो लोकतन्त्रका अन्तत शान्ति सम्झौता हुँदै गर्दा जुन जुन एजेन्डाहरू स्थापित भए संविधान सभा यता त्यो सबै कुरा हाम्रो हो भन्ने मात्रै के हो भने उले गर्न खोजिरहेको छ। माओवादीले के गरे नयाँ जनवादी क्रान्तिका लागि भनेर चाहिँ त्यो त तपाईँ वैद्यजीलाई सोध्नु न वैद्यजीले चाहिँ त्यो त पुरानो कुरो हो पछिल्लो अवस्था कुरा गर्दै आएँ मैले होइन पुरानो कुरो होइन त्यो पछिल्लो अवस्था त के हो भन्नुहुन्छ नि जब उसले चाहिँ राज्य सत्ता जित्न नसकेपछि ऊ सम्झौतामा आउनु पर्यो होइन त्यो सम्झौतामा आउँदाखेरि एउटा यस्तो परिस्थिति भन्यो त्यो गणतन्त्रको माग त गिरिजाप्रसाद कोइरालाले पनि त्यहाँ नपुगेको भए काङ्ग्रेस त्यहाँ नपुगेको भए माओवादी गणतन्त्र चाहिँ को मागमा जान चाहिँ सक्दैन थियो। त्यस हुनाले लोकतान्त्रिक शक्तिहरूले नै लोकतन्त्र ल्याएका हुन्। त्यो माओवादी त के हो भने शान्ति प्रक्रियामा आएको त्यसैले शान्ति प्रक्रियामा आउनु र लोकतन्त्रको लागि म लडेँ भन्नु चाहिँ फरक कुरा हुने हेर्नुहोस्। ल अब माओवादीले त क्लेम गर्नै मिल्दैन। आफ्नो राजनीतिक प्रस्तावमा 21औं शताब्दीको समाजवादको नेपाली बाटो भनेको छ हो। अब संविधानको प्रस्तावना भनेको के छ प्रचण्डकै कुरा तपाईँले सुन्नुभयो भने अब फेरि 64 सालतिर फर्किने युथ फोर्स चाहिँ गर्ने सांगठनिक हिसाबले वाइसिएल चाहिँ जगाउने र अरूलाई चाहिँ तर्साउने हैन अनि त्यसरी चाहिँ सत्ता कब्जा गर्ने भन्ने त त्यो त सिधा कुरा चाहिँ उहाँहरूको के छ भने हो लोकतन्त्रका लागि यदि साँच्चै नै इमान्दारीपूर्वक ल मानौ त्यो पनि मान्दिउँ रे ल लोकतन्त्र चाहिँ माओवादीले ल्यायो माओवादी भयङ्कर लोकतान्त्रिक शक्ति भयो त्यो त लोकतान्त्रिक शक्तिहरूका लागि त एकदम पोजिटिभ कुरा भयो भने माओवादी अगाडि बढ्ने हो कि पछाडि फर्किने अब यो दङदङी छ हेर्नुहोस् 64 साल उहाँलाई त्यतिखेर जनताले पत्याउँथे आफ्नो सेनासहित बसेको थियो माओवादी जङ्गल जान्छ भने त्राई थियो गाउँको सबै चाहिँ उहाँहरूका चाहिँ छापामारहरूले कब्जा गरेका थिए त्यस्तो बेलामा चाहिँ जितेको चुनाव तपाईँ त्यही चुनाव चाहिँ पछि किन जितेनन् त किन चाहिँ माओवादी हार्दै गयो त किन कमजोर हुँदै गयो त हो त्यो समीक्षा गर्नेसम्म चाहिँ माओवादीलाई सकारात्मक रूपमा लिनुपर्छ त्यो समीक्षा छ भनेको छ होइन दस्तावेजमा त्यो समीक्षामा चाहिँ प्रचण्डजीको एउटा कुरा प्रचण्डजीको एकदमै प्रशंसायोग्य छ है आज गरेको उसमा पनि र दस्तावेजमा पनि के हो त्यो के हो भन्दाखेरि यो पार्टी बिग्रिनुमा सम्पूर्ण मेरो कारणले हो सबभन्दा बढी आलोचना मैले गर्नुपर्छ र मेरा कारणले हो त्यो चाहिँ सही हो त्यो प्रचण्डकै चाहिँ बेवकुफीका कारणले हो बाबुराम पनि त्यहाँ हुँदा अनि चाहिँ मोहन वैद्य त्यहाँ हुँदा सिपी गजुरेलहरू त्यहाँ हुँदा जुन प्रचण्डको इज्जत थियो नि त्यो त अब छैन नि हेर्नुहोस् होइन त्यो थर्ड टायरको फोर्थ टायरका नेताहरू लिएर त त्यो खालको इज्जत प्रचण्ड बिग्रे अरू सबै चाहिँ सही थिए बाबुराम चाहिँ सही होइन त मेन मान्छे होइन अरूको पनि छ मुख्य भने नि मैले मुख्य अहिले प्रचण्डको त के हुन्थ्यो आफूले चाहिँ गरेको छ अरूलाई चाहिँ उपदेश र निर्देशन मात्रै हुन्थ्यो त्यो पनि निर्देशन मात्रै हो किनभने उहाँ त्यो विभिन्न ढङ्गको चाहिँ एउटा त्यो मान्छेहरूलाई चाहिँ मिसगाइड गर्नका लागि उहाँहरूले धेरै चाहिँ
शब्द आडम्बरहरू धेरै ल्याउनुहुन्छ होइन त्यो कति छ त्यो त भोलि अब चाहिँ यो बिग्रेको माओवादी तपाईँकै शब्दमा यो बौराएर आउँछ कि बौरिने भन्छ नि आएर आउँछ कि यो सकिने दिशातर्फ उन्मुख भइरहेको छ मलाई त्यो लाग्दैन किनभने म लिएर आउँछु यो विषय म लिएर आउँछु एक नेता एक विचार सफल कि असफल माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाई पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती। एक कथा बिन्दासजी र उदासजीको। उदासजीको घरमा लगाएको नर्मल पेन्ट बदलिदो मौसमको असरले यसरी नै क्र्याक भयो। तर बिन्दासजीले घरमा केएनपी को माइका मार्बल पेन्ट लगाउनु भएको छ जसमा भएको इलास्टो टफ टेक्नोलोजीले जुनसुकै मौसममा पनि घरमा क्र्याक आउन दिँदैन। लगाउने हो 7 वर्षको बाजी। केएनपी को माइका मार्बल द क्रैक रेजिस्टेंट पेंट। केएनपी जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाटपको पाइप एकदम बलियो टिकाउ र भरपर्दो हुन्छ। यो त सबैको विश्वासिलो पाइप हो। थाहा छ पाइपबाट पानी चुयो नि। नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप सब ठिकठाक। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। कसैले सानो सपना देखेको छ र? छैन नि। प्रस्तुत छ नयाँ टाटा इन्ट्रा। शक्तिशाली इन्जिन, स्टाइलिश डिजाइन, ठुलो भार वहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा अब ठुलो सोचौं। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती। म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाई पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। मेरो भान्सामा म सुन्छु मेरो घुमुरोको छमछम, मगमगाउँदो मेरो गजराको सुगन्ध, मेरो चुराको खनखन, सङ्गीतको सरगम। अनि मेटिन्छ मेरो प्यास जब मेरो भान्सामा मेरो साथमा हुन्छ मेरो चेज। तपाईको जीवनमा रंग भर्दै चेजका होम अप्लायन्सेसहरू। Speed on, interruptions off. Introducing Vynet Ultra 5, the ultra internet plans giving you highest internet speeds at lowest prices. Now get 175 Mbps internet with Via TV only at ₹1250 per month and enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working and uninterrupted entertainment on Via TV in ultra speed. Vynet Ultra 5. Ultra experience, ultra entertainment, ultra value. Vynet, अब सबै connected. Sip, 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 hot and sip. Hot and sip, let mood flip. खान्छु म त कुरुङ कुरुङ मसला हालेर। हामीलाई मन पर्छ टकटक साधेर। Hot and sip instant noodles. Sip, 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 hot and sip. Hot and sip, let mood flip. Hot and sip instant noodles. Very, very hot, very, very tasty. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। एक नेता एक विचार सफल कि असफल माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक मुमाराम खनालसँग। ल खनालजी, अब
यस अगाडि राजनीतिक दलहरूले गरेको महाधिवेशनमा विचारको कुरै गरेनन्। कम्तीमा माओवादी केन्द्रले चाहिँ विचारको संश्लेषण गर्छौँ, हामी आत्मसमीक्षा गर्छौँ, हाम्रा गल्ती कमी कमजोरी भन्छौँ जनतालाई सम्म त भनेको छ नि त होइन। यसलाई चाहिँ सकारात्मक ढङ्गबाट लिने कि के गर्ने? विचार भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो विचार कार्यक्रममा नआउने विचार, तपाईँ त्यस्ता विचार त चाहिँ ठेलीका ठेली चाहिँ तमाम चाहिँ तपाईँले पोलिटिकल चाहिँ साइन्सका कुराहरू लिन खोज्नुहुन्छ भने पोलिटिकल साइन्सका 101 किताब छन्, फिलोसफीका लिनुहुन्छ भने 101 किताब छन् होइन, तपाईँले कल्चरको लिनुहुन्छ भने 101 किताब छन्, तपाईँले जुनसुकै फिलोसफीका पनि छन्। तर त्यो पोलिटिकल पार्टीले लिने चाहिँ विचार किन विचार बन्छ भन्दाखेरि त्यो पोलिटिकल प्रोग्राममा कन्भर्ट हुन्छ र त्यो एक्सनमा जान्छ र त्यो ल्याउँछौँ भने हैन, त्यो डेलिभरीमा जाने भए त आजसम्म चाहिँ उनीहरूले ऐतिहासिक भनेका विचारहरू मात्रै यहाँ नेपालमा डिस्कस गर्ने हो भने मेरो जन्मभरिलाई भयो। त्यति धेरै विचार ल्याइसक्यो अहिले होइन, त्यति विचार भन्दै र त्यो विचारको महान नेता प्रचण्ड पद भनेको तपाईँले सुन्नु भएन? प्रचण्ड पदलाई फेरि अहिले ल्याउनु पर्छ भन्ने कुराहरू पनि सुनिरहेका छौँ। त्यो भने के हो? त्यो माओवादीलाई चाहिए हो कि विनाशकाले विपरीत बुद्धि? हेर्नुहोस् अब चाहिँ के हो त भन्दाखेरि अब विचार भन्ने चाहिँ धेरै चाहिएन के, तपाईँले चाहिँ यो कुरामा चाहिँ हामीले कसरी डेलिभर गर्छौँ भन्ने 2 चोटि 3 चोटि प्रधानमन्त्री हुँदा केही पनि छैन होइन, गर्न दिएनन् त। त्यो विचार भनेको अरूले गर्नै दिएनन् भन्ने छ उहाँहरूको विचार। यो संसारका सबभन्दा असफल शासकहरूको कामै के हो भने मलाई फलानाले गर्न दिएन, कसैले गर्न नदिने भन्ने कहीँ संसारमा छैन, गर्ने मान्छेलाई गर्न नदिने भन्ने कहीँ संसारमा हुँदैन। त्यो चाहिँ सबभन्दा असफल मान्छेले भन्ने सबभन्दा सजिलो कुरा के हो भने मलाई गर्न दिएन, म गर्नेवाला थिएँ तर छेक्यो। अहिले पनि त्यही संहिता जस्तो खालको अहिले अभ्यास भइरहेछ, हामी त राम्रै गर्ने भनेको थियौँ यस्तो भयो भन्ने कुरा आइरहेको छ नि होइन। जस्तै अब मैले सङ्घीकरण कहाँ भएको छ? ल माओवादीकै कुरा दिनुहोस् न। एकातिर चाहिँ माओवादीले सङ्घीयता हाम्रो हो भन्ने होइन, सङ्घीयकरण राम्रो हो भन्ने, पार्टीलाई सङ्घीयकरण गर्ने, अनि चाहिँ माथि चाहिँ प्रचण्डलाई एकीकृत गर्ने, अझ बढी चाहिँ मोनोलिथिक बनाउने प्राधिकार पार्टी चाहिँ एकीकृत चाहियो अरे, एकदम एकात्मक पार्टी चाहियो अरे। तर अनि सङ्घीयकरण गर्ने रे, सहभागितामूलक र इन्क्लुसिभ चाहिँ डेमोक्रेसीको कुरा गर्ने रे। अनि यस्ता विरोधाभासभित्र अनि चाहिँ त्यस्तो जनवादी केन्द्रीयता भनेकै यही होला नि त। उहाँले जे गर्नुहुन्छ त्यो जनवादी केन्द्रीयताका रूपमा बुझिदिनु पर्यो नि त तपाईँहरूले। कहाँ छ जनवाद भनेको? केन्द्रीयता मात्रै छ। उहाँले जे गर्नुहुन्छ त्यही जनवाद होइन। कस्तो भन्दाखेरि तपाईँले चाहिँ यति धेरै चाहिँ कम्युनिस्ट पार्टीका सबै मान्छेहरूलाई म त अचम्म के लाग्छ भन्नुहुन्छ भने ती सबै भेडा हुन् कि चाहिँ ती मान्छे हुन् होइन, जसले आफ्नो चाहिँ सार्वभौमिकताको पार्टी सदस्य भएर जुन सार्वभौमिकताको चाहिँ उपयोग गर्न पाउँछ। राष्ट्रिय सम्मेलन हो कि राष्ट्रिय भेला हो भन्ने पनि थाहा छैन, राष्ट्रिय सम्मेलन हो कि महाधिवेशन हो भन्ने पनि थाहा छैन, आफू के को प्रतिनिधि हो भन्ने पनि थाहा छैन, महाधिवेशनमा केमा छलफल हुन्छ भन्ने पनि थाहा छैन। र त्यसलाई विचार छलफल हुन्छ भन्ने कुरा एजेन्डा समेत फ्लोट हुन्न। दुईवटा राजनीतिक दलले महाधिवेशनै सम्पन्न गर्यो, छलफल नभई गर्यो त। अनि यिनीहरूलाई यहाँ चाहिँ यो चाहिँ यसमा चाहिँ छलफल गर्नुपर्छ होइन। नेकपा एमाले विधान महाधिवेशन गर्यो। विधान महाधिवेशन भनेको पछिल्लो त उनीहरूको नेतृत्वको मात्रै महाधिवेशन हो। नेपाली कङ्ग्रेसले के भन्यो, हामीले चाहिँ नीति चाहिँ जुन नेतृत्व आउँछ त्यसैले चाहिँ नीति पारित गर्छ होइन, त्यस्तो पनि माओवादीले त त्यस्तो भनेन नि। माओवादीले त आफ्ना कार्यकर्तालाई पनि झुक्कायो होइन। तपाईँ हामीले हिजोसम्म राष्ट्रिय सम्मेलन भनिरहेको थियौँ, आज छापामार शैलीमा होइन, छापामार शैलीमा होइन। यस्तो रे महाधिवेशनकै तरिकाबाट गर्दै गर्दै आइयो, अन्तिममा आउँदा त राष्ट्रिय सम्मेलन भनेको महाधिवेशन टाइपको गर्दै आइएछ। जुन पार्टीले आफ्नो चाहिँ महाधिवेशन र राष्ट्रिय सम्मेलन के हो भन्ने कुरा छुट्याउन सक्दैन, त्यो भन्दैन पहिल्यै होइन, के गर्ने भन्ने कुरा एक दिन अगाडि गर्छ। यो महाधिवेशनको अर्थ के हो भन्नुहुन्छ नि, महाधिवेशन यो चाहिँ प्रचण्डको मनमा चाहिँ यो कुरा थियो। प्रचण्डले हिजो मात्रै भने हो, महाधिवेशन भन्न बित्तिकै त्यसले जे माग गर्छ नि त्यसका डकुमेन्टेसनहरूदेखि लिएर त्यसको चाहिँ बहसको जुन प्रक्रिया माग गर्छ त्यहाँ जाने होइन। एकैचोटि मान्छेलाई जम्मा गरेर अनि चाहिँ स्वाट्ट चाहिँ आफू चाहिँ म चाहिँ अब वैचारिक रूपमा चाहिँ यहाँ पुगेँ, म उसमा पुगेँ भनेर अनि एकैचोटि चाहिँ त्यो आफ्नो चाहिँ नेतृत्वलाई चाहिँ हिजो चाहिँ जनयुद्धकालीन तरिकाले चाहिँ स्थापित गर्ने, त्यति मात्रै त्यही उद्देश्य छ। किन त उहाँको नेतृत्वको विकल्पमा अरू कसैले दाबी गरे पनि छैनन् होइन हो। यसैमा ओलीकामा थियो र त्यो अधिनायकवादी जुन आभा बाँकी हुन्छ नि, ती मान्छेहरू के गर्छन् भने पार्टीभित्र त एक छत्र मेरो छ भनेर अरू ठाउँमा बार्गेनिङ गर्ने हो र त्यो चुनावका लागि चाहिँ बढी फोकस छ अहिलेका सबै महाधिवेशनहरू। यो माओवादीको मात्रै होइन, चुनाव कब्जा गर्ने भनेपछि आफू अनुकूल भएपछि राष्ट्रिय सम्मेलनलाई रातारात महाधिवेशनमा रूपान्तरण गरिदिए, त्यही बुझ्ने? त्यही हो। अरू एकजनालाई पनि नभनिकन
आफूलाई लागेको कुरा चाहिँ थाई कमिटीका तर फरक त के पर्थ्यो र होइन अब नेतृत्व त्यही नै थियो त्यो प्रतिनिधिहरू त्यही नै थिए त्यसले छान्ने नेतृत्व उही नै हो विचारको कुरामा अब विचार एउटा बनाइसकेको छ अरे त्यहाँ होइन एउटा संश्लेषणका लागि पठाइदिने हो त्यहाँ अब बन्द सत्रमा प्रस्तुत गर्ने होला के गर्ने होला छलफल गर्ने होला के फरक त के भयो र होइन फरक त शेरबहादुर आउने नै हो शेरबहादुरलाई चाहिँ चुनाव नगरिकन पहिला नै शेरबहादुर आउने नै हो अब किन बेकारमा यो खर्च गर्ने भन्न पनि सकिन्छ नि कतिपय के हुन्छन् भने राजनीतिक पार्टीहरूका आफ्नै प्रक्रियाहरू हुन्छन् जस्तै महाधिवेशन भन्न बित्तिकै हाम्रो संविधान पनि आकर्षित हुन्छ दल सम्बन्धी व्यवस्थामा के भन्छ भने 5 वर्षभित्र तपाईँले पदाधिकारी चुनाव गर्नुहोस् केन्द्रीय समितिको चुनाव गर्नुहोस् भन्छ त्यो त सम्मेलन गरेर गरे पनि हुन्छ अनि महाधिवेशन गरेर गरे पनि हुन्छ तर मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि तपाईँले चाहिँ आफ्नो चाहिँ कुरालाई लुकाएर आफ्नो चाहिँ दस्तावेजमा के छ भन्ने कुरालाई चाहिँ सम्पूर्ण नेता र कार्यकर्ताबाट लुकाएर अनि महाधिवेशनको नाममा अनि हलबाट चाहिँ जुन अनुमोदन गराउनुहुन्छ नि त्यो आफैमा यति क्रूर प्रक्रिया छ नि ती सबै चाहिँ दासहरू भन्छु के म त 21औं शताब्दीका दासहरूबाट तपाईँ 21औं शताब्दीको वैज्ञानिक विचार निकाल्नुहुन्छ 21औं शताब्दीका दासहरूलाई राखेर जसले महाधिवेशनमा छलफल हुने दस्तावेज पनि देखेका छैनन् अहिलेसम्म पढेका पनि छैनन् र त्यो 1 दिन 2 दिनमा अनुमोदन गर्दैछन् 1 दिनमा अनुमोदन गर्दैछन् अनि विश्वका ठुला ठुला दर्शन त यसै गरी नै उत्पादन भएका छन् नि ओशोको दर्शन हेर्नुहोस् जम्मै भक्तको अगाडिबाट निक्लेको हो होइन हरेक दार्शनिकको दर्शनहरू त यसै गरी आउँछन् होइन एउटा दार्शनिकको रूपमा आउनुहुन्छ प्रचण्डजी तपाईँले दास भन्नुभयो दार्शनिकहरूले पार्टी बनाउँदैनन् दर्शन त यसरी आउने रहेछ नि त नयाँ विचार यसरी आउने रहेछ दार्शनिकहरूले के गर्छन् भन्नुहुन्छ भने दार्शनिकहरूले अध्ययन गर्छन् विभिन्न दर्शनहरू चिन्तन गर्छन् उनीहरू माससित त धेरै साक्षात्कारै हुन्नन् जस्तै भन्नुहोस् न ओशोले पनि पहिला त पढाएकै हुन् होइन ओशोको चाहिँ अब त्यो भक्त बन्ने भन्ने चाहिँ कुरा के हो भन्नुहुन्छ भने त्यो दर्शनप्रति आकर्षित भएर उनको कुनै सङ्गठन त थिएन नि सङ्गठन बनाएर फलानु नेता त दर्शन अथवा राजनीतिक विचार आउने उहाँ दार्शनिक पनि होइन उहाँ नेतै हो होइन एकजना नेता हो माओवादी दर्शनलाई विश्वास गर्ने एकजना चाहिँ नेता हो त्यसैले उहाँको मैले चाहिँ अरू कुरा होइन उहाँले महाधिवेशन गर्नुहोस् के गर्नुहोस् त्यो उहाँको पार्टीको कुरा हो होइन उहाँको पार्टीको कुरा मात्रै हो भनेर त्यसै छोड्ने कुरा होइन किनभने जनताको प्रतिनिधि बन्छु भन्ने उहाँको आन्तरिक कुरा उहाँहरूको जे हो त्यो हामी त उहाँका मान्छे पनि होइनौँ होइन हामीले चाहिँ नेपालको पार्टीका बारेमा हामीले त्यही भन्न खोजे जे देखेको हो त्यही चाहिँ हामीले भन्ने प्रत्येक राजनीतिक दलले हाम्रो दल हो हामीले जे गर्छौँ अरूलाई के चासो भन्न पाउँदैन किनभने ऊ जनताको अथवा देशको प्रतिनिधित्व गर्छु भनेर संगठित भएको हुन्छ लोकतन्त्रको कुरा गर्न सुहाउँदैन भने हो के त्यसकारण मैले सोध्न खोजेको चाहिँ उहाँले त्यस्तो एकमानावादी दल बनाउन पाउनुहुन्छ होइन त्यो मात्रै होइन हामी चाहिँ अब महाधिवेशन पनि गर्दैनौँ केही पनि गर्दैनौँ हामी चाहिँ यो चुनावमा पनि भाग लिनु फेरि जनयुद्ध गर्छौँ भन्न पनि पाउनुहुन्छ होइन त्यसमा हाम्रो चाहिँ आपत्ति पनि भएन हामीले आपत्ति जनाउँछौँ भनेर उहाँले आफ्नो कुरा छोड्ने पनि भएन तर म लोकतान्त्रिक हुँ भन्ने चाहिँ कहीँबाट पनि प्रचण्ड प्रमाणित हुन्न यो लोकतान्त्रिक आन्दोलनका लागि लडेको पनि होइन त्यो एक मनावादी यो महाधिवेशनले निर्माण गर्न लड्या हो के ठोस कुरो ल्याउँछ जनताको जीवनशैलीलाई परिवर्तन गर्ने अथवा जनताका जुन दुःख कष्ट छन् होइन जनताको जुन जीवनयापनमा आइरहेका समस्या लगायत केही कुरामा केही कम्तीमा शब्दमा भने पनि लिएर आउँछ मलाई चाहिँ लाग्दैन त्यो पनि ल्याउँदैन लाग्दैन किन भन्नुहुन्छ नि उहाँहरू जुन चाहिँ त्यो बिचौलिया र त्यही रेन्ट सिकरहरूसँगको सम्बन्धबाट निश्चित उहाँहरूका जुन पोलिसी भन्छन् नि राज्य सत्ताभित्र कुन राजनीतिक दलसँग विश्वास गरिन्छ नेकपा एमाले तपाईँले भनिहाल्नुभयो त्यस्तै छ काङ्ग्रेस राप्रपा त्यस्तै छ होइन डेलिभरीका हिसाबले त ल अहिले मान्नुहोस् न अहिले गठबन्धनको सरकारपछि अहिले चाहिँ हाम्रो चाहिँ बजेटको चाहिँ खर्च कति छ हेर्नुहोस् त 6% छ होइन पुँजीगत खर्च अहिले 6% पुग्यो 6% भएपछि तरलता अभाव भयो भनेर हाकार छ होइन अब यो कोभिडको चाहिँ महामारी पछि अर्थतन्त्र आफैमा चाहिँ पुरै टाक्सिएको छ अहिलेको चाहिँ यो अब माथि आकाशबाट पानी झर्यो पानी वर्षा भयो भने मात्रै खेतीपाती हुन्छ मैले सोध्न खोजेको चाहिँ त्यसमै कोसँग चाहिँ जनताले अपेक्षा गर्ने त त्यो अपेक्षा गरेनन् विचारभन्दा माथि देश भन्ने अर्को निक्लिया छ गरेनन् त्यो गरेको भए त तपाईँ पनि त्यो दलमा डेलिभरीको तहमा होइन त्यो दलको कुरा त त्यो धेरै टाइम मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब यस्ता राजनीतिक दलहरूमध्ये कुनै न कुनै छान्नु त पर्छ चुनाव आउँदैछ तीन तहकै होइन कसै न कसै त विकल्प मध्येका यी त हो नि होइन भनेपछि सबैभन्दा उचित चाहिँ यसले चाहिँ केही गरी खाला आफू नि खाला जनतालाई देला भन्ने अपेक्षा गर्ने दल चाहिँ कुन चाहिँ होइन कमसेकम चाहिँ दुई पक्षीय कुरा नगर्ने चाहिँ काङ्ग्रेस हो यो काङ्ग्रेस चाहिँ न बिग्रिन्छ न भत्किन्छ के अरे न सप्रिन्छ होइन न यसले देश बिगार्छ न यसले देश सपार्छ
त्यस हुनाले चाहिँ काङ्ग्रेस चाहिँ आफ्नो देश बिग्रिनुमा काङ्ग्रेसको चाहिँ योगदान छैन जस्तो यहाँको विश्लेषण हो छैन तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो उदारवादी देश बिगार्ने र होइन त्यसले पनि एउटा उदारवादी चाहिँ अर्थनीतिले खराब गर्यो भन्ने मात्र होइन नवउदारवादसम्म पुग्दा के गर्यो हो नवउदारवाद चाहिँ खराब गर्यो तर एउटा तहसम्म नवउदारवादले पहिला त वेल्थको जेनेरेसन त हुनु पर्यो त्यो त नेपाली काङ्ग्रेसकै ले अभ्यास गरेको थियो नि त हैन अनि त्यसले एउटा तहसम्म त्यसले चाहिँ राम्रो गर्यो त्यो वामपन्थीले आफ्नो धर्म छोडेको हुनाले उसलाई त्यहाँ तानेन नि त जस्तै काङ्ग्रेसले एउटा जहिले पनि राम्रो काम के गर्यो त भन्दाखेरि दक्षिणपन्थी भड्काव र उग्र वामपन्थी भड्कावलाई डेमोक्रेटिक फ्रेमवर्कको भित्र काङ्ग्रेसले ल्याउँछ तर कम्युनिस्टहरूले चाहिँ सामाजिक न्याय र सामाजिक सुरक्षाको क्षेत्रमा तानेर काङ्ग्रेसलाई ल्याउनु पर्थ्यो नि यिनीहरूले आफ्नो धर्म निर्वाह नगरेपछि काङ्ग्रेस झन् दक्षिण गयो एमाले त्यहाँ वृद्ध भत्ता लगायतका कुराहरूमा केही त गर्यो नि त्यो त हो त्यो एमालेको अल्पमतको सरकार हुँदाखेरि 2-3 वटा मनमोहन प्रयास त गरिरहेको छ नि त कल्याणकारी राज्य स्थापना गर्नका निमित्त होइन मनमोहनको सरकारले गरे हो केही इस्युहरूमा गरे हो त्यसले पनि अरू धेरै माओवादीले चाहिँ पछिल्लो 30 वर्षमा मुलुकमा के पनि गरेन केही पनि गरेन नाम फेर्नु बाहेक केही पनि 6 पटक नाम फेर्यो कहिले प्रचण्ड पद कुनै पोलिसीको तहमा कुनै पनि कुरा बाबुराम चाहिँ प्रधानमन्त्री हुँदा र अर्थमन्त्री हुँदा बाबुरामको निजी इच्छा शक्तिबाट बाटो फराकिलो पार्ने काम चाहिँ बाबुरामलाई त क्रेडिट जान्छ जहिले पनि र त्यसपछि चाहिँ त्यो उहाँ अर्थमन्त्री हुँदाखेरि केही चाहिँ रेभिन्यू उहाँले कलेक्सन गर्ने ल्याउनु भयो त्यो प्राविधिक कुरा हो त्यो चाहिँ माओवादीप्रति यति धेरै पूर्वाग्रह केले बनायो मलाई माओवादीप्रति छैन मैले सबै वामपन्थी कुरा गरिरहेको छु वामपन्थीहरूको लफ्फाजीले गर्दा वामपन्थीहरू मलाई चाहिँ त्यो पाखण्ड मन पर्दैन जे भन्यो त गर्ने हो वामपन्थीले आफूले भन्ने कुरा केही पनि गरेका छैनन् अनि काङ्ग्रेसभन्दा बढी चाहिँ दक्षिणपन्थी हुन्छन् माओवादी नेकपा माओवादी एकता केन्द्र यतादेखि कुरा गरौँ न होइन अनि नेकपा माओवादी भयो 52 सालदेखिको युद्ध उनीहरूको शब्दमा जनयुद्ध त्यसपछि अहिलेसम्म त्यसले सामाजिक ध्वंस मात्रै माओवादीले सबभन्दा बढी सामाजिक ध्वंस गर्यो र माओवादी 61 सालसम्म तपाईँ पनि ध्वंस गर्दै हुनुहुन्थ्यो त्यहाँ लागेर हो त्यो सामाजिक ध्वंसप्रति मैले आत्मालोचनै गरेको छु त्यो सामाजिक ध्वंसमा चाहिँ सम्मिलित हुनु गलत थियो मेरो पनि अरूले पनि गलत थियो भने अरूले पनि गलत थियो होइन 52 सालदेखि नै तपाईँ लाग्नुभयो 52 साल होइन म त कम्युनिस्ट पार्टीमा लिटरेरी सशस्त्र सङ्घर्ष हुनुपर्छ भने त 40 सालदेखि लागेन होइन सङ्घर्ष त्यतिखेर गरे हो त्यो त हामी ध्वंसको वास्तविक ध्वंस त तपाईले त्यहाँदेखि सुरु गरे हामी यो युवा छँदाखेरि क्रान्ति गर्नुपर्छ त्यो क्रान्ति भनेको बलात् क्रान्ति हो र प्रतिक्रियावादीलाई चाहिँ सच्याउनुपर्छ र कम्युनिस्टको शासन स्थापित गर्नुपर्छ भनेर त 40 सालदेखि नै लाग्यो हो नि होइन 52 सालदेखि त अभ्यास त्यसपछि अभ्यासमा त्यो त हामीले चाहिँ जहिले भनिरहेको 61 साल भनेको त अब 61 को चुनाव बैठकपछि नै जुन नीति लियो माओवादीले त्यसपछि शान्ति प्रक्रियामा आइहाल्यो ध्वंस गर्ने समय तपाईँ सबै तपाईँ ध्वंस गरेर लाग्नुभयो होइन त्यो त के हुन्छ भने त्यसपछि यो हदसम्मको पूर्वाग्रह किन हो भन्ने पूर्वाग्रह होइन म बुझ्दै गएँ म त्यति बेला कम्युनिस्ट हुनु एकदम सही थियो अब यो उमेरमा पनि म कम्युनिस्ट भयो भने बेकुफ हुन्छु कम्युनिस्ट भनेको उमेर हो एउटा उमेरमा होइन हामी त उमेरले मात्रै होइन विभिन्न कारणले लायौँ त्यसमा 10 वर्षसम्म ध्वंस गर्दै गर्दा मैले चाहिँ कन्फेस गर्ने के हो त्यो सैद्धान्तिक रूपमा कहाँ हो त्यो स्ट्रक्चरमा कहाँ हो लिडरसिपमा कहाँ हो भन्ने कुरा तर यो राजनीतिक व्यवस्था छ अहिले तपाईसँग मैले सबै कन्भर्सेसन गर्न सक्दिनँ तर मैले यति मात्रै भन्छु म चाहिँ स्कुल पढ्दाखेरि विभिन्न कारणले म वामपन्थी भएँ वामपन्थी भएपछि विभिन्न मैले तपाईँको व्यक्तिगत कुरा भन्दा प्रवृत्तिको कुरो गरेँ के मैले सोध्न खोजे चाहिँ भनौँ न अब नेपालका वामपन्थीहरूले सामाजिक ध्वंसमा चाहिँ योगदान बाहेक अरू कुनै कुरामा योगदान छैन अहिलेको परिवर्तनमा माओवादीको पटक्कै योगदान छैन अहिले हामी जुन व्यवस्थामा छौँ नि राजनीतिक व्यवस्था गणतन्त्र संघीयता अनि यसले के गर्यो भने के ल त्यो फरक कुरा हो गणतन्त्रको यो परिवर्तन 34 वर्षसम्म राजा हुन मिल्ने अनि 250 वर्षदेखिको चाहिँ राजा विभिन्न कारणले हैन त्यो माओवादी जनयुद्ध पनि होला अरू पार्टीको आन्दोलन पनि होला राजतन्त्रलाई फेभर गर्ने विभिन्न एलिमेन्ट्सको म राजतन्त्रवादी पनि होइन म गणतन्त्रवादी हो हैन हिजो पनि गणतन्त्रवादी थिएँ आज पनि गणतन्त्रवादी हो तर त्यो के 34 वर्षसम्म एउटा नेताको चाहिँ गणतन्त्र चाहिँ त्यो गणतन्त्र हो अनि एउटा आफू राजा हुनका लागि अनि गणतन्त्र मैले ल्याएँ भन्ने अनि त्यही राजासँग मिलेर चाहिँ सत्तामा चाहिँ जानको लागि चाहिँ वार्ता भइरहेका होइनन् त्यति बेला त्यसोनाले चाहिँ के भन्नुहुन्छ म केमा विश्वास गर्छु भने चाइनाको जस्तो कम्युनिस्ट पार्टी भयो भने पनि मलाई चाहिँ स्वीकार्य छ हैन चाइनाको जस्तो त्यो डेलिभरीमा आउनु पर्यो मलाई चाहिँ महेन्द्रको जस्तो चाहिँ पञ्चायती व्यवस्था भए पनि स्वीकार्य छ बरु
अहिलेको चाहिँ यो जुन नेतृत्व देखिएको छ यो चाहिँ स्वीकार्य छैन। जनतालाई दिन प्रतिदिन चाहिँ थोपर्नु भएको छ, विभिन्न खालका चाहिँ बिचौलिया दलालहरूसँग मिल्नु भएको छ र सत्तामा चाहिँ तपाईँले चाहिँ हालिमुहाली गर्नुहुन्छ र भ्रष्टाचार मात्रै गर्नुहुन्छ, राज्य दोहन गर्नुहुन्छ। अनि चाहिँ अलिकति चाहिँ त्यसलाई आलोचना गऱ्यो भने अब चाहिँ दक्षिणपन्थीले चाहिँ के अरे टाउको उठाउन थाल्यो भन्नुहुन्छ र विषयान्तर गर्नुहुन्छ। अनि आफू चाहिँ आफ्ना छोराछोरी आफ्ना चाहिँ आसेपासे बाहेक तपाईँले राज्य सत्ता दोहनमा चाहिँ सम्पूर्ण आफ्नो आसेपासेलाई चाहिँ कोर्नी क्यापिटलिजम भन्छ नि, त्यसको प्रयोग गर्नुहुन्छ। अनि आफैले हस्पिटल खोलेको छ, आफैले स्कुल खोलेको छ, अनि चाहिँ अरूलाई चाहिँ भन्नुहुन्छ प्राइभेट स्कुलहरू खोल्नुहुन्न, स्वास्थ्य चाहिँ राज्यको हुनुपर्छ, अनि दस्तावेजमा त्यस्तो लेख्नुहुन्छ। अनि सबै यहाँका चाहिँ जति पनि दलालहरू छन्, भूमिको अधिग्रहण गर्ने कसले हो? यिनकै ठेकदारले हो, प्रचण्डका ठेकदार र ओलीका ठेकदार। सबभन्दा बढी चाहिँ यो जङ्गल चाहिँ फडानी गर्ने तिनै छन्, अनि चाहिँ कर्सर राख्ने सबै यिनीहरूका चाहिँ मान्छेहरू छन्। यो चाहिँ सम्पूर्ण आफ्नै घरबेटी छन्, सबभन्दा बढी भ्रष्टाचारी र सबभन्दा बढी चाहिँ कालो सूचीमा पर्ने। अनि यिनले चाहिँ समाजवादलाई ल्याउँछन्, यी चाहिँ समाजवादी हुन्। अनि कसरी पूर्वाग्रह नहुने भन्नुहोस् त? पाखण्डी सबभन्दा कम्युनिस्ट भनेको सबभन्दा बढी पाखण्डी हुँदो रहेछ भन्ने अर्थ लाग्छ नेपालको सन्दर्भमा त। हेर्नु, सबैभन्दा बढी चाहिँ आफ्नो चाहिँ आसेपासे चाहिँ पुँजीवाद लागू गर्दो रहेछ। अनि कहिल्यै पनि सत्तामा एकचोटि गएपछि छोड्न चाहँदो रहेछ, पार्टी चाहिँ कब्जा गरेर बस्दो रहेछ आफू र आफ्नो परिवारले। यही त अर्थ लाग्छ। भनेपछि यसप्रति के आकर्षित यो महाधिवेशन? अनि म आकर्षित हुँ त होइन, यो महाधिवेशनले चाहिँ त्यही पाखण्ड हो, जति बेला उत्पादन मात्रै गर्ने हो, त्यसैको पुनरुत्पादन गर्छ। सङ्कटको उत्पादन गर्छ यसले, अनि फेरि सङ्कटको पुनरुत्पादन गर्छ। तपाईँले देख्नु भएन, पार्टी जुट्ने फुट्ने जुट्ने। होइन, सङ्कटको उत्पादन हो कि समाजमा रहेका सङ्कटलाई केवल राजनीतिका नाममा सत्ताको भएर मात्रै बनाउँछ? होइन, सङ्कटै यसले सिर्जना गर्छ। मलाई चाहिँ समाजमा जे सङ्कट छ एकपटक लाग्थ्यो होइन, एकपटक जुन प्रति म चाहिँ एकदमै आकर्षित भएँ नि, बिस्तारै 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 यिनका नेता देखेर, मोहन विक्रम देखेर विकर्षण किन भएको? पार्टीमा चाहिँ 5 जना छन्, पार्टी चाहिँ फुटाएर आफै नेता हुन्छन्। आज 89 वर्षको छन्जानी पनि अब श्रीमती र आफू बाहेक कोही पनि बचेनन् पार्टीमा। हेर्नुहोस् होइन, अब त्यो पार्टीको आफै नेता छन्। र प्रचण्ड पनि त्यही हेर्नु, प्रचण्ड पनि कति वर्षका भए? होइन, यहाँ त नमरुन्जेल चाहिँ नेपालको अनि त्यही पार्टी चाहिँ लिएर दलका नेताहरूको त त्यही नै हो नि। सीबी मैनाली कति समयदेखि हुनुहुन्छ होइन, अस्ति त्यही भने नि सोद्धाखेरि उहाँले यो पाखण्डको स्कुलिङ प्रश्न सोध्ने विषय हाल्नुहुन्छ कि अब पाखण्डको चाहिँ स्कुलिङ देउबाजीको नि जुन खालको निरन्तरता देखिएको छ, सबै राजनीतिक दलका नेताहरूको त त्यो छ नि त होइन। उहाँलाई मात्र प्रचण्डलाई मात्र आरोप लगाएर एउटा प्रोसेस र प्रक्रियाबाट हिजो सुशील कोइराला पछि भयो नि त शेरबहादुर होइन। अनि यो पनि त प्रक्रियाबाटै हो नि त, आउनु पर्यो नि त त्यो दलभित्र प्रचण्डको विकल्पमा कोही दोहोरो भएर आउनु पर्यो नि त, नभएपछि त उहाँकै निरन्तरता त स्वीकार्छ नि त दलले होइन। त्यहाँ चाहिँ त्यहाँ चाहिँ प्रचण्डलाई चाहिँ च्यालेन्ज दिएर उठ्ने मान्छे त्यहाँ बस्न सक्यो? कोही त्यहाँ बस्न सक्छ? त्यो हिम्मत गर्नु पर्यो नि त राजनीतिक दलमा। अब छैन भनेर अनि सबै दोष बाबुरामलाई चाहिँ समातेर पक्रेर प्रचण्डको विकल्पमा कोही नआउने अनि प्रचण्डै किन भइराख्या भनेर उनलाई सोधेर के गर्ने त? कम्युनिस्ट पार्टी भनेको तपाईँ सक्नुहुन्न क्या त्यो, किनभने त्यसले जुन एउटा स्कुलिङ बनाउँछ, त्यो षड्यन्त्र र जाल जेलबाट जुन पार्टी कब्जा भए हुन्छ नि, त्यस्तो पार्टीलाई तपाईँले कहाँबाट चाहिँ डेमोक्रेटिक बनाउनुहुन्छ? त्यहाँबाट त भाग्ने भएको उपाय नै छैन। कार्यक्रमको अन्त्यतिर भनेपछि अब यी राजनीतिक दलहरू हामीले 3वटा महाधिवेशन देख्यौँ, 3वटा राजनीतिक दलको अहिलेको महाधिवेशन नेकपा माओवादी केन्द्रको महाधिवेशनबाट पनि यसले राष्ट्र जनतालाई खासै केही दिँदैन। आफ्नो राजनीतिक अस्तित्वमा सङ्कट आइसकेपछि कुरा केही नयाँ खालका गर्ला। उहाँहरूको पार्टीका कार्यकर्तालाई, उहाँहरूको चाहिँ आफ्नो परिवारलाई र अरूलाई चाहिँ दिनुहुन्छ। चुनाव आउँदाखेरि केही नेताहरू चाहिँ उठ्छन्, त्यसपछि प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन् होइन, त्यो बाहेक केही गर्दैन, त्यो बाहेक केही पनि हुँदैन। ल, तपाईँले भनेको कुरो झुट्टो होस्, राजनीतिक दलले जे गर्छु भन्छन् त्यो गरून् राष्ट्र जनताका निमित्त, हाम्रो शुभेच्छा। त्यो गर्नै पर्छ, त्यो त गरून् भन्ने त हामी त अपेक्षा खुसी हुन्थ्यो नि त्यो गरेर। गरून् है, त्यो गरून्, हाम्रो शुभेच्छा। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, एक नेता एक विचार, सफल कि असफल, माओवादी केन्द्रको महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक मुमाराम खनालसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार।